सो अब हामी हाम्रो क्लासतिर लागौँ। अब हामीले पढ्नुपर्ने हुन्छ क काकी कोरियनको हैन। अनि तपाईले त्यो भन्दा सुरुमा त हल्का बेसिक कुराहरु बुझ्नुपर्ने हुन्छ। म तपाईलाई त्यो बेसिक कुराहरु बुझाइहाल्छु ल। अनि तपाईलाई हिजोको रिभिजन पनि हुन्छ। म सँगसँगै नोट लेख्नु होला है त। सुरुमा के लेख्नु अब यो लेख्नु त आयाहरु भनेर अनि अ य ओ यो उ यु उ इ यो जम्मा 10 वटा हुन्छ हैन। अनि मैले यो अघिल्लो भिडियोमा भनिसकेको छु। तपाईहरुले यदि हेर्नु भएको छैन भने त्यो भिडियोहरु हेर्नु होला है त। अनि त्यसपछि अब हामी आ कस्तो हुन्छ भन्दाखेरि राइट पट्टि फर्केको हुन्छ। या भनेको पनि त्यस्तै हुन्छ, दुईटा हुन्छ। तर यो लेफ्ट पट्टि फर्केको हुन्छ। यो य भनेको पनि दुईटा हुन्छ। अनि ओ भनेको हाम्रो ओ पनि यस्तो हुन्छ। मैले यो राम्ररी भिडियो बनाइसकेको छु। तपाई त्यो भिडियो हेरेर मात्रै यहाँ आउनु होला है त। त्यसो गर्दा तपाईलाई बुझ्न पनि सजिलो हुन्छ। यु यस्तो हुन्छ, उ इ यति हुन्छ हैन। अनि तपाईले अब जस्तो कि हामी चाहिँ अब गी गु यस्तो गे हो यस्तरी लेख्छौं नि। यो माथि लाउनु पर्छ भने हामीलाई थाहा छ नि त। त्यस्तै तपाईलाई पनि यो कतातिर लाउने भनेर क्या। अनि त्यही भएर चाहिँ अब यो हेर्नु जहिले अगाडि हुन्छ। यो 1 2 यो पनि अगाडि हुन्छ, 3 यो पनि अगाडि हुन्छ, 4 अनि यो अगाडि एउटा हुन्छ, 5 वटा हैन। अनि यो यिनीहरुकोमा चाहिँ माथि माथि 1 2 3 4 5। अब यो भनेको चाहिँ के हो भने कन्सोनेन्ट का। यो गोलो भनेको कन्सोनेन्ट कहाँ लाग्छ भनेर भनेको मात्रै हो हैन। जस्तो कि अब तपाईले गा लेख्नु भयो भने कोरियामा कस्तो हुन्छ त गा भन्दा गा आ। अनि यो थोप्लोको ठाउँमा छ नि गोलोको ठाउँमा यो ग राख्ने भन्न खोजेको। अनि त्यसो जस्तो हामीले गु लेख्नु पर्यो। अब गु कोरियामा कस्तो हुन्छ अब सुरुमा हेर्नु ल। यो उ छ अनि यो ट्याक यो यस्तो हुन्छ। अनि यसलाई यस्तो गर्दिने। यो भनेको ग उ गु यस्तो क्या भनेको बुझ्नु भयो नि। अब म यता फर्दर त्यसमा हेरी म बुझाइहाल्छु हैन। अब तपाईहरुले केही पनि टेन्सन नलिकन बस्नु होला। अब म यो सिधै अब हामी अर्को क्लासतिर लागौँ है त। मसँग चाहिँ यो अलरेडी धर्का तानेको कपी छ हैन। अनि यदि तपाई पनि धर्का तानेर गर्नु भने अझै बुझ्न सजिलो हुन्छ तपाईलाई हैन। अनि यो म सबै यो बेसिक कुरा पनि फेरि गरिराखेको छु क्या। किन भन्दाखेरि तपाईले पनि म सँगसँगै गर्नु भयो भने तपाईलाई सजिलो हुन्छ। यदि भिडियो लामो भयो भने पनि टेन्सन नलिनु होला। यो पुरै आजको त लामै हुन्छ हैन। सो अब यो केही टेन्सन नगरी हेर्नु होला। सुरुको हेर्नु भएको छैन भने अगाडि हेर्नु। अब सुरुमा यहाँ के हुन्छ त अब त्यही क्या। सुरुमा अब आया गरेको थियो नि त्यस्तै क्या। आ या अ यो बनाउनु ल तपाई पनि अ य ओ यो उ यु त्यसपछि फेरि उ इ जम्मा 10 वटा भयो नि। तपाईले यो पुरै सार्नु हैन। अनि अब यसपछि के हुन्छ भन्दाखेरि म तपाईलाई यो यसमा के अरे यो अब यो ठ्याक्कै मुनि लेख्नु कस्तो हुन्छ आ भन्दाखेरि यस्तो। यो अघि भर्खर पनि लेख्यौं नि हामीले हो त्यस्तै सबै यो सार्नु त एउटा फर्मेट बनाउनु तपाई पनि ओ यो उ यु उ इ यतिसम्म भयो नि। अब त्यसो चाहिँ अब हामीले चाहिँ यो चाहिँ के भन्छ यो बेसिक कुरा क्या। अब त्यसो चाहिँ अब चाहिँ हामीले यतातिर चाहिँ ग न द र म ब स हो त्यस्तो लेख्ने हो क्या। जस्तो कि अब मैले यहाँ ग लेखे मुनि ग लेखे यो ग भयो। अब त्यसपछि त्यस्तै गरेर अब कोरियामा अब के हुन्छ भन्दाखेरि अब आ छ यहाँ त्यस्तै यहाँ पनि गा हुन्छ। अब गा गर्दाखेरि ग भयो अनि आकार दिँदा गा। यो आकार दिँदाखेरि यो गलाई यो आकार दिँदाखेरि यो गलाई यो दिँदाखेरि के हुँदो रहेछ गा हुँदो रहेछ। यसलाई गा भनिन्छ। हो यसरी बुझ्ने क्या। अब हामी गा भयो। अनि त्यसपछि अब या छ त्यहाँ यसलाई अब ठ्याक्क पार्दाखेरि यसलाई गिया हो यस्तो हुन्छ। एकचोटि हेर्नु त बुझ्नु भयो नि तपाईले। यो गलाई चाहिँ यो थप्दिने गिया भयो हैन। अनि त्यसो चाहिँ अब हामीले अघि त जुन थोप्लो राखेको थियौ नि किन राखेको अब तपाईले बुझ्नुहुन्छ। अब गलाई अ थप्दिदा ग हुन्छ। अब फेरि गलाई य थप्दिदा गिय हुन्छ। त्यसपछि गलाई अब यहाँ हेर्नु है। अब यो अब फेरि अब म यता राख्न पाउँदिन नि। फेरि अब यो यस्तो राख्न पाउँदिन। अब यसलाई यस्तो राख्नुपर्छ मैले मुनि भनेको बुझ्नु भयो नि। किन मुनि राख्यो भन्दाखेरि अहिलेको हेर्नु त तपाईको नोटमा यस्तो छ थोप्लोमा गोलो माथि छ त्यही भएर क्या।
हो त्यही भएर चाहिँ यो गर्ने। अब यो के हुन्छ गो हुन्छ। अब यो पनि ऐको थोप्लो हेर्नु त्यहाँ यो पनि यस्तो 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 हुन्छ गियो। अब त्यसपछि यो पनि यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ यो भनेको गु हुन्छ ग प्लस उ गु त्यसरी क्या। त्यसपछि अब यो पनि गियु हुन्छ आदि ग यु। त्यसपछि यो अब कस्तो हुन्छ माथि थियो अघि थोप्लो यसो माथि राख्ने यो यस्तो राख्ने अनि यो भनेको चाहिँ ग हुन्छ गिउ। अब यो चाहिँ गिउ भन्ने हुन्छ क्या यसको उच्चारण चाहिँ। अनि त्यसपछि अब यो लास्टमा भनेको अघि अघि अब यो हेर्नु त यो जुन ई छ नि ई ट्याक्क लेख्यो त्यसको अगाडि थियो नि अघि त्यही भएर यो यस्तो हुन्छ। यसलाई भनेको गी भन्छ गी भन्छ होइन। तपाईँले यो क्लियर हुनु हो। अब एकचोटि उच्चारण गर्नु त गा ग्या ग गिय गो गियो गु गिउ गिउ गी। अब यति तपाईँले नहेरिकन छिटो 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 गर्नुपर्ने हुन्छ होइन। अनि त्यस्तो गर्दाखेरि तपाईँलाई क्लियर हुन्छ गा ग्या ग गिय गो गियो गु गिउ गौ गी। अब हो यति बुझ्नु हो नि। अब त्यस्तै अब अरूको पनि गर्नुपर्ने हुन्छ क्या हामीले। तर यो चाहिँ अब कतै युट्युब बुझी छैन होइन। तर म चाहिँ अब सजिलोको लागि भिडियो लामो होस् बाल भएन होइन। त्यही भएर म तपाईँलाई अब यो सबै लेखेर देखाइदिन गइरहेको छु। अब तपाईँले त्यस्तै फर्मेट गर्नुपर्ने हुन्छ। जस्तै ग भयो न कस्तो हुन्छ हाम्रो न। अब यहाँ हेर्नु है त्यस्तै हुन्छ। अब यो के हुन्छ ना हुन्छ। अब म सिधा सिधै भन्दै ल तपाईँले केही बुझ्नु भएन भने कमेन्ट गर्नु म फेरि अर्को भिडियो बनाउँदाखेरि म तपाईँलाई समावेश गराइहाल्छु ल। अब हामी छिटो छिटो गरौँ फेरि टाइम हामीलाई धेरै खान्छ। अब त्यसपछि यो के भयो आदि न यहाँ निया हुन्छ। त्यस्तै अब यो एल यस्तो फेरि न हुन्छ यो एल यस्तो यस्तो गर्दाखेरि यो निय हुन्छ। सिम्पल छ क्या अब नो छ यस्तो नु छ नु भयो यसलाई पनि यस्तो सरी यो न है थोरै मिस्टेक भएछ यस्तो हुन्छ यसलाई न्यू ठ्याक्क यस्तो कस्तो हो यसरी। अब यहाँ हेर्नु त मैले यो सकाएँ होइन यति। अब ना न्या न निय नो नियो नु न्यू न्यू अनि यो नि सक्यो यतिसम्म हामीले जान्यौँ। अब त्यस्तै गरेर अरू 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 अब सबै गर्नुपर्ने हुन्छ क्या हामीले। अब यतिसम्म तपाईँले बुझिराख्नु भएको छ नि। अब म चाहिँ अब के भन्छ यहाँ हल्का तपाईँहरूलाई पनि रोमाञ्चक पाराले अब म ट्याक म केही नभनिकन अब तपाईँलाई अहिले के भन्छ यो म तपाईँलाई यस्तो देखाउँ कि अर्को पाराले गर्नु पर्यो। जस्तो कि म सुरुमा सकाउँछु होइन यो सबै अनि यो सबै सकाएर तपाईँलाई देखाउँछु ल। त्यस्तो गर्दा तपाईँहरूलाई पनि टाइम वेस्ट हुँदैन मतलब भिडियो पनि छोटो मिठो हुन्छ है त। मैले फेरि अब खतरा पाराले गरिसकेको छु ग्याप स्याप दिएर होइन। तपाईँलाई त्यस्तो गर्दा सजिलो हुन्छ। अब त्यसपछि हामी फेरि एकचोटि गरौँ ल। अब यहाँबाट गरौँ गा ग्या ग गिय गो गियो गु गिउ गिउ गी सकि त गो। त्यसपछि ना न्या न निय नो नियो नु न्यू न्यू नि सकिगयो। अब त्यसपछि दा दिया द दिय दो दियो दु दिउ दिउ दि सकिगयो। त्यस्तै गरेर यिनीहरू सबै क्या रा रिया र रिय रो रियो रु रिउ रिउ रि। अनि त्यसपछि अब मा मिया म मिय मो मियो मु मिउ मिउ मी। अब यहाँ ब बा बिया ब बिया बो बियो बु बिउ बिउ बी। त्यस्तै सको सा सिया स सिय सो सियो सु सिउ सिउ सी।
आ या अ य ओ यो उ यु उ इ यो भनेको चाहिँ अको है यो चाहिँ जस्ताको त्यस्तै हुन्छ माथिको जस्तै यो चाहिँ सजिलो छ हैन त्यसै चाहिँ अब जको जा ज्या ज जिय जो जियो जु जिउ जिउ जी अनि त्यसै चाहिँ अब छको छा छ्या छ छिय छो छियो छु छिउ छिउ छि अब खाको खको खा ख्या ख खिय खिया खो खियो खु खिउ ख खि खिउ खि यो पनि सकिएको होइन अब भनेको थको पालो आउँछ था थिया थ थिय थियो थो थियो थु थिउ थिउ थयु थिउ थि अनि त्यसपछि फेरि फको आउँछ फा फिया फ फिय फो फियो फु फ्यु फ्यु फि हल्का मेरो मिस्टेक भएको रहेछ यहाँ हल्का कन्फ्युज नहुनु होला है अनि हा अब हको पालो हा या ह हिया हो यो हु यु हु हि सकिएको होइन अनि त्यसपछि अब भोलि हामी यो अब भोलि हामी यो पढ्छौँ यो ए भन्ने यो चाहिँ भोलि गरौँला आज चाहिँ यति पढौँ होइन यति पढेपछि हामी पर्फेक्ट हुने हौँ तपाईँले बुझि पनि सक्नु होला यो कुराहरू होइन जस्तो कि यो त्यही हो क्या म टक्क तपाईँलाई फोटोहरू पनि हालिदिन्छु त्यो फोटोहरू पनि तपाईँलाई हेर्दाखेरि अलिकति मजा आउँछ नि त यिनीहरू छ फोटोहरू मजाले म फोटो खिचेर हालिदिन्छु तपाईँहरू सार्नलाई सजिलो हुन्छ है त